सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म विनोद विश्वकर्मा। सब विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आज को सरोकार विशेष में नेकपा प्रचण्ड माधव पक्ष को चौथो चरण को आंदोलन घोषणा बारे चर्चा करने। नेकपा का दुई समूह शक्ति प्रदर्शन को होड में छन्। उनीहरू दुवै पक्षले एकले अर्कालाई ललकारी रहेका छन्। उनीहरूले शक्ति प्रदर्शन स्थलबाटै एकले अर्कालाई ललकार्ने क्रम जारी नै छ। नेकपाका दुवै समूहले एकले अर्कालाई ललकार्ने क्रम अझै सकिएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले चौथो चरणको आन्दोलनका कार्यक्रम पुनः घोषणा गरेको छ। फागुन 5 गतेदेखि फागुन 21 गतेसम्मको चरणबद्ध आन्दोलनका कार्यक्रमहरूमा टुडी खेल घेर्नेदेखि महिला हिंसा विरुद्धका कार्यक्रमसम्म रहेका छन्। शक्ति प्रदर्शनको होडबाजी लगाएका नेकपाका दुई पक्ष आफ्नो शक्तिलाई हेर्न ललकारिरहेका छन्। प्रचण्ड माधव पक्षले सभा कस्तो हुन्छ हेर्न आउनु भन्दै ललकारिरहेको छ भने प्रधानमन्त्री केपी ओली पक्षले पनि शक्ति कस्तो हुन्छ हेर्न आउनु भन्दै ललकारिरहेको छ। यसबीचमा प्रचण्ड माधव पक्षले काठमाडौँ लगायत देशका विभिन्न भागमा सभा गरिसकेको छ भने प्रधानमन्त्री केपी ओली पक्षले पनि काठमाडौँ सहित देशका विभिन्न भागमा शक्ति प्रदर्शन गरिसकेको छ। यो क्रम यही सकिएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले चौथो चरणको सङ्घर्षको कार्यक्रम आइतबार पुनः घोषणा गरेको छ। फागुन 5 गतेदेखि फागुन 21 गतेसम्मको चरणबद्ध आन्दोलनको कार्यक्रम उक्त समूहले घोषणा गरेको सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले जानकारी दिए। हामीले यो जनप्रदर्शन वा विरोध प्रचण्ड सभा कार्यक्रमको आयोजना गरेका होइनौँ र यो देखाइरहनु पर्दैन। पार्टीको विधान र मुख्यत राजनीतिक दल सम्बन्धी ऐनले पार्टीको आधिकारिकताको सन्दर्भमा, चिन्हको सन्दर्भमा प्रष्ट रूपमा मार्गदर्शन गरेको छ र त्यसको आधारमा हाम्रो पार्टीले आधिकारिकता पाउने कुरा स्वतः स्पष्ट नै छ। हामी निर्वाचन आयोगलाई छिटोभन्दा छिटो यो विवादको निरूपण गरेर अगाडि बढ्नको निम्ति र निर्णय दिनको निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ। हाम्रो यो विरोध प्रदर्शन र सभासहितका कार्यक्रमहरू चाहिँ प्रतिगमनको विरुद्ध, असंवैधानिक कदमको विरुद्धमा हो र देशमा संविधान र लोकतन्त्रको रक्षा गर्न फेरि एकचोटि हामीले सङ्घर्ष गर्नैपर्ने बाध्यताको परिणामस्वरूप हामीले सङ्घर्षको कार्यक्रम गरेका हौँ, विरोध प्रचण्ड सभा गरेका हौँ। त्यो चाहिँ पार्टीको आधिकारिकताको निम्ति, पार्टीको मान्यता प्राप्त गर्नलाई होइन। यदि प्रतिनिधि सभा सुचारू हुने स्थिति बनेन भने निर्वाचन पनि हुँदैन र देश ठुलो राजनीतिक सङ्कटमा अध्ययारो सुरुङभित्र प्रवेश गर्नेछ। हामी त्यस्तो स्थिति हुने छैन भन्ने कुरामा विश्वस्त छौँ, किनकि हाम्रो यो सङ्घर्ष सफल हुनेछ, प्रतिनिधि सभा सुचारु हुनेछ, संविधान क्रियाशील बनाउनेछौँ र लोकतन्त्रलाई हामी प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। सङ्घर्ष समितिका अनुसार फागुन 5 गतेदेखि 12 गतेसम्म जिल्ला कमिटीहरूले सदरमुकाम वा उपयुक्त ठाउँमा प्रदर्शन गर्ने, फागुन 6 गते 1 घन्टा प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा मानव साङ्लो बनाएर टोडी खेल घेर्ने, 7 गते सबै ओडामा विरोध कार्यक्रम गर्नेछ भने 15 गतेसम्म सार्वजनिक स्थलमा हस्ताक्षर सङ्कलन गर्ने सहसंयोजक योगेश भट्टराईको भनाइ छ। सदरमुकाम अथवा अनुकूल ठाउँमा जिल्ला कमिटीहरूले यो कार्यक्रम आयोजन गर्नेछन्। फागुनको 5 देखि 12 गतेसम्म 77 फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा टुँडी खेल वरिपरि, काठमाडौँको जुन टुँडी खेल छ, टुँडी खेल वरिपरि मानव साङ्ग्रो, मानव चेन साङ्ग्रोको विरोध कार्यक्रम गरिनेछ र यसको समय अपराह्न 4 बजेदेखि 5 बजेसम्म 1 घन्टाको मानव साङ्लो हुनेछ यो फागुन 6 गते। त्यस्तै फागुन 7 गते देशव्यापी रूपमा सबै पालिकाका ओडासम्म पनि, ओडा स्तरमा हाम्रो विरोध कार्यक्रम हुनेछ सबै पालिकाका ओडा तहसम्म। फागुन 7 गते एकै दिन विरोध प्रदर्शनहरू हुनेछ।
फागुन 7-15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ यो फागुन 7-15 गतेसम्म। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध वृहत अन्तर्क्रिया कार्यक्रम आयोजना हुनेछ। यो अन्तर्क्रिया कार्यक्रम हाम्रो पार्टीसँग सम्बद्ध बुद्धिजीवी सङ्गठन, पेसागत सङ्गठनहरूको आयोजनामा हुनेछ र यसमा अहिले आन्दोलनमा रहेका सबै राजनीतिक दल, नागरिक समाज र विभिन्न बौद्धिक समुदायका व्यक्तिहरूको प्रतिनिधित्व र उहाँहरू वक्ताको रूपमा त्यसमा उपस्थित हुनुहुनेछ काठमाडौँमा फागुन 8 गते। त्यस्तै फागुन 9 गते प्रतिगमन र महिला हिंसा एवं हत्या एवं बलात्कारका विरुद्ध देशव्यापी महिलाहरूको विरोध कार्यक्रम हुनेछ। काठमाडौँमा हामी यो उपत्यका स्तरको आयोजना गर्नेछौँ भने काठमाडौँ बाहिर पनि सबै जिल्लामा पछिल्ला दिनमा जसरी महिलाहरूमाथि हत्या हिंसा भइरहेको छ, बलात्कारका घटनाहरू घटिरहेका छन्, राज्य संयन्त्र त्यसप्रति संवेदनशील देखिँदैन, त्यसमा चाहिँ संलग्न व्यक्तिहरूलाई पहिचान गर्ने कारवाही गर्ने क्रममा राज्य संयन्त्रको चाहिँ उदासीनता देखिन्छ, अलमल देखिन्छ। त्यसका विरुद्धमा महिला हत्या हिंसाका विरुद्धमा 9 गते फागुन काठमाडौँ उपत्यका र सबै जिल्लाहरूमा महिलाहरूको विरोध प्रदर्शन हुनेछ। फागुन 10 गते काठमाडौँ उपत्यका र प्रत्येक जिल्लामा दलित मोर्चाको तर्फबाट विरोध कार्यक्रमहरू आयोजना गरिनेछ। फागुन 11 गते मधेसी, आदिवासी, जनजाति, महिला, मुस्लिम, थारू, पिछडिएको क्षेत्र लगायतका उत्पीडित समुदायको सांस्कृतिक पहिचानसहितको विरोध कार्यक्रम आयोजना हुनेछ फागुन 11 गते। फागुन 12 गते चितौन र फागुन 21 गते दाङमा ठुलो जनप्रदर्शन विरोध प्रदर्शन हुनेछ भने जनकपुर र नेपालगञ्जमा पनि ठुला जनप्रदर्शनहरू आयोजना हुनेछ र त्यसको मिति हामी छिटै तोक्नेछौँ नेपालगञ्ज जनकपुरको। तर फागुन 21 गते दाङमा र फागुन 12 गते चितौनमा विरोध प्रदर्शनको मिति आजै हामीले घोषणा गरेका छौँ। फागुन 8 गते काठमाडौँमा वृहत अन्तर्क्रिया र 9 गते प्रतिगमन महिला हिंसाको विरोधमा देशभर महिलाहरूको वृहत प्रदर्शन हुने सङ्घर्ष समितिले जनाएको छ। 10 गते दलित मोर्चा र 11 गते उत्पीडित समुदायको अगुवाईमा प्रदर्शन हुनेछ भने 14 गते युवा र 15 गते किसान र सुकुम्बासीहरूको अगुवाईमा र्याली प्रदर्शन गरिने सङ्घर्ष समितिले जनाएको छ। चितौन, दाङ, जनकपुर र नेपालगञ्जमा सभा गर्ने निर्णय सङ्घर्ष समितिले गरेको जनाएको छ। चितौनमा 12 र दाङमा 21 गते सभा हुनेछ भने जनकपुर र नेपालगञ्जको मिति तोक्न बाँकी रहेको समितिले जनाएको छ। प्रतिनिधि सभा विघटनको असंवैधानिक, निरङ्कुश एवं प्रतिगामी कदमलाई खारेज गर्न, प्रतिनिधि सभा सुचारू गर्न र वर्तमान निरङ्कुश सरकारद्वारा गलत दिशामा धकिलेको संविधानलाई पुनः सही ठाउँमा ल्याउन, 2 अलोकतान्त्रिक ढङ्गले जारी गरेको अध्यादेश मार्फत संवैधानिक परिषदको अवैधानिक बैठकबाट नियुक्त सिफारिस गरी संसदीय सुनवाईको अनिवार्य संवैधानिक प्रावधानको ठाडो उल्लङ्घन गर्दै असंवैधानिक र गैर कानुनी रूपमा गएको संवैधानिक अङ्गका पदाधिकारी एवं सदस्यहरूको नियुक्ति खारेज गर्न र संविधान एवं कानुनको कार्यान्वयनको स्थितिमा ल्याउन, 3 वर्तमान सरकार आफैले प्रतिनिधि सभा विघटनको घोषणा गरिसकेपछि स्वत कामचलाउ सरकारमा परिणत भइसकेको अवस्थामा त्यस विपरीत चालिएका अवैधानिक सरकार यसले गरेका अवैधानिक नियुक्ति, निर्णय एवं दमनकारी क्रियाकलापहरूलाई खारेज एवं अन्त्य गर्न, 4 राष्ट्रपति संविधान प्रदत्त भूमिकाबाट विचलित भए निरङ्कुश प्रतिगामी सरकार र सरकारी गुटको सहयोगी जस्तो भूमिकामा देखिएकाले संवैधानिक राष्ट्रपतिको गरिमा र ओझलाई कायम राख्ने वातावरण बनाउन, 5 संवैधानिक अङ्ग र तिनका पदाधिकारीहरूलाई सरकार र सरकारी गुटले सेटिङको प्रचारसहित अपमान र अवमूल्यन गर्दै निरन्तर दबाब एवं धम्की दिने कार्य गरेको परिप्रेक्ष्यमा संवैधानिक अङ्गहरूले सेटिङको प्रचारलाई गलत पुष्टि गर्ने गरी संविधान एवं कानुनको आधारमा स्वतन्त्र एवं निष्पक्ष ढङ्गले काम गर्न पाउने वातावरण सुनिश्चित गर्न र संवैधानिक अङ्ग एवं पदाधिकारीहरूको रक्षा गर्न, 6 अन्तत प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन संविधान एवं लोकतन्त्रलाई समग्रतामा
उल्ट्याई निरङ्कुश तन्त्र लाद्ने प्रतिगामी षड्यन्त्रलाई पूर्ण रूपमा असफल पारी संविधान एवं लोकतन्त्रको रक्षा गर्न र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउन समाजवादको आधार तयार गर्न र समाजवाद निर्माणको दिशामा अघि बढ्नु नै हाम्रो सङ्घर्षका आजका मुख्य उद्देश्यहरू हुन्। उता निर्वाचन आयोगमा निर्वाचन आचार संहिताबारे छलफल गर्न दलहरूलाई बोलाइएको बैठकमा नेकपा प्रचण्ड माधव समूहले निर्वाचन आयोगलाई नेकपाको आधिकारिकता विवाद हल नगरी कसरी निर्वाचन हुन्छ भनेर प्रश्न गरेको छ। छलफलमा सहभागी प्रचण्ड माधव समूहका नेता लीलामणि पोखरेलले आयोगले दलको विवाद निरूपण गर्नुको विकल्प नभएको बताउँदै पाँच पुसमा प्रतिनिधि सभा विघटन भएसँगै फुटेको नेकपाको दुई समूहले आफ्नो समूहको निर्णय राजनैतिक दल सम्बन्धी किताबमा अध्यावधि गर्न आयोगलाई आग्रह गरेका थिए। तर आयोगले 11 माघमा दुवैको दाबीलाई मान्यता नदिने निर्णय गरेको र त्यसलाई नै आधार मानेर आफूहरूले राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार निवेदन दिएको भन्दै नेता पोखरेलले दलको 64% मत भएको दलबारे टुङ्गो नगरी कहाँ गएर चुनाव गर्नुहुन्छ भनेर सोधेको बताए। आयोग सरकारको लाचार छाया नबनोस् भनेर आफूहरूले आग्रह गरेको पोखरेलको भनाइ छ। आचार संहिताबारे छलफल गर्न भनेर बोलाएको रहेछ, सर्वदलीय हो होइन? आचार संहिता हामीले तर हामीले चाहिँ नि उहाँहरूले अलिकति पृष्ठभूमि राख्नु हो र आचार संहिताको आफूले तयार पारेको चाहिँ नि त्यो स्लाइडमा देखाउनुभयो। त्यसपछि हामीले उहाँहरूले अब फ्लोरलाई छलफल गर्ने भनिसके पछाडि हामीले तपाईँहरूले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो, 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको त 64% मत छ नि, त्यो हल नगरिकन त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन हामीलाई लाग्यो। त्यो छ, त्यो किन भन्दाखेरि हामीले यही माघको 12 गते निर्वाचन आयोगले हामीलाई जो पत्र दिएको थियो त्योभन्दा अगाडि हामीले केन्द्रीय समितिको बैठक बसेर केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटाइसके पछाडि अभिलेखीकरण गर्न भनेर हामीले पठायौँ। त्यो पठाएको र अरू पनि पत्रहरू पठाइसकेपछि उनीहरूले 12 गते त्यसलाई हामीले मान्यता दिन सकेनौँ भनेर भने र उनीहरूले मान्यता के थियो त भन्दाखेरि पार्टी स्थापना गर्दाको 441 सङ्ख्या हामीले मान्यता दिन्छौँ, अरू त्योभन्दा पछाडिका निर्णयलाई मान्यता दिन सकेनौँ भन्नु भन्यो। हामीले त्यसैलाई आधारित गरेर 20 गतेको दिन हामीले आफ्नो दाबीसहित बल्ल विवादको सुरुवात हो। त्योभन्दा अगाडि विवादको सुरुवातै भएको थिएन किनभने केन्द्रीय कमिटीको औपचारिक बैठक थियो, औपचारिक बैठक त्यो पनि अध्यक्ष र महासचिवले बोलाएको बैठकको निरन्तरता थियो, त्यो पहिलेदेखिको निरन्तरता थियो र त्यस बेला उहाँहरूले पनि आफ्नो दाबी राखिसके पछाडि निर्वाचन आयोगले दुवैका दाबीलाई हामीले अरू दाबीलाई मान्यता दिन सकेनौँ तर पार्टी स्थापना गर्दाको 441 सङ्ख्यालाई हामीले मान्यता दिन्छौँ भनिसकेपछि त्यसैलाई आधारित गरेर 441 बहुमत है दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार हामीले आफ्नो दाबी प्रस्तुत गरिसके पछाडि उनीहरूले निर्वाचन आयोगले हामीलाई त्यसको प्रत्युत्तर दिनुपर्ने हो। त्यो के निर्णय गर्नुपर्नेमा 29 गतेसम्म नगरिसके पछाडि 29 गते पनि हामीले 10 दिन अगाडि यो कुराहरू गरेका छौँ, तपाईँहरूले अहिलेसम्म निर्णय दिनुभएको छैन। निर्वाचन कसरी सम्भव हुन्छ? सम्भव हुँदैन एकातिर भने, अर्कोतिर सर्वोच्च अदालत यसबारेमा निरूपण दिइसकेको छैन, मुद्दा बहस भइरहेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिन पनि सक्छ, सर्वोच्च अदालतले सदर गरिदिन पनि उसको राइटको कुरा हो, तर सर्वोच्च अदालत संविधानभन्दा बाहिर गएर निर्णय गर्न सक्दैन। यसरी नेकपाका दुई पक्षले आफ्नो शक्ति प्रदर्शन गर्ने होड चलाइरहेका छन्। निर्वाचन आयोग र सर्वोच्चले गर्ने निर्णयमा यी दुवै पक्षको राजनीतिक होडलाई मत्थर बनाउने औषधि भए पनि तर अहिले नै दुवै पक्षको समस्या समाधान हुने कुनै संकेत देखिएको छैन।
दर्शकहरु, आज हामीले सरोकार विशेषमा नेकपा प्रचण्ड माधव पक्षको चौथो चरणको आन्दोलन घोषणा बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थहरू बारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नु होला सरोकार टेलिभिजन। नमस्कार।